नमस्कार। कार्यक्रम आवर हेल्थमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा छु म तेजेन्द्र केसी। आजको हाम्रो अतिथि हुनुहुन्छ डाक्टर हरिप्रसाद पन्थी, फिजिसियन, लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा कार्यरत डाक्टर पन्थीलाई हार्दिक स्वागत छ। धन्यवाद। डाक्टर साहब, कार्यक्रमको सुरुवात गरौँ। यो कोभिड बुटवल लगायतका क्षेत्रहरूमा पछिल्लो दिनमा के साँच्चै वृद्धि भएको? जुन हिसाबले हामीले कोरोनाको दोस्रो लहर झेल्यौँ त्यसपछि केही हदसम्म चाहिँ कोरोना अलिकति कम भएको थियो, तर विगत एक हप्ता 10 दिनदेखि चाहिँ बिस्तारै कोरोना चाहिँ उकालो रूप लिएको छ र बिस्तारै केसहरू चाहिँ आजको 10-12 दिन अगाडि भन्दा चाहिँ दिन प्रतिदिन केसहरू चाहिँ अलिकति बढ्दै गएको हामीले महसुस गरेका छौँ र हाम्रो लुम्बिनी प्रादेशिक अस्पतालको बेडहरू पनि आजभन्दा 7-8 दिन अगाडि अलि धेरै खाली नै जस्तो भइसकेको थियो र अहिले चाहिँ लगभग भरि नै अवस्थामा पुगेको छ। भनेपछि विगत एक हप्तामा चाहिँ कोरोनाको सङ्क्रमण दर चाहिँ वृद्धि भएको चाहिँ महसुस भएको छ हामीलाई। यो लकडाउन अलिक खुला भएको कारणले नै हो कि अथवा हामी आफै मान्छेहरूले चाहिँ अलि सतर्कता नपनाउँदा यस्तो भएको जस्तो यहाँलाई लाग्छ? अब यसमा दुईवटै कुरामा चाहिँ अलिकति कमजोरी छ जस्तो लाग्छ। हामीले चाहिँ बारम्बार सम्झाउँदा रेडियो, टेलिभिजन, विभिन्न किसिमको सञ्चारको साधनबाट बारम्बार हामीले चाहिँ सामाजिक दूरी कायम गरौँ, मास्कको प्रयोग गरौँ, जमघट घटाउँ भन्दा पनि हामी आफै नागरिकहरूले पनि अलिकति त्यसलाई चाहिँ व्यवस्था गरे जस्तो लाग्छ मलाई। एउटा चाहिँ त्यो कारण पनि हुनसक्छ र अर्को भनेको चाहिँ कोरोना अलिकति कम भयो भन्दैमा यो लकडाउन पनि अलि यो लुज डाउन भनेर हामीले जुन गऱ्यौँ त्यसलाई चाहिँ अलिकति थोरै हतार गऱ्यौँ कि अझै हामीले व्यवस्थित गर्न सकेनौँ कि जस्तो लाग्छ र कतै यो दुईवटा कमजोरीले तेस्रो लहर चाहिँ निम्ताउँदै छैनौँ जस्तो चाहिँ हामीलाई महसुस भएको छ। सरकारले विभिन्न ठाउँमा खोप पनि लगाएको छ। हाम्रो यस क्षेत्रमा पनि खोप लगाएका व्यक्तिहरू पनि धेरै हुनुहुन्छ। खास गरी खोप लगाएका मानिसहरूले के कुरामा अहिले सतर्कता अपनाउनु पर्छ अथवा उहाँहरू चाहिँ के अब कोभिड नलाग्ने अथवा सोचाइ त्यस्तो फिलिङ पनि देखिन्छ? खास के हो यो? अब कोरोनाको खोप लगाउँदैमा सबै कुरा फ्री हुने, कोरोना नै नलाग्ने भन्ने होइन। एउटा कुरा त हाम्रो जुन पपुलेसन, हाम्रो नेपालमा जुन जनसङ्ख्याले चाहिँ हामीले खोपको मात्रा पाएका छौँ त्यो चाहिँ 2-3% पपुलेसनले पनि जनतन बल्ल पाएका छौँ। भनेको खोपको मात्रा जुन भ्याक्सिनेटेड पपुलेसन छ त्यो चाहिँ एकदमै न्यून छ। र अर्को कुरा चाहिँ जुन हामीले खोप लगाएपछि पूर्ण रूपमा सुरक्षित भनेर भन्छौँ त्यो चाहिँ अलिकति होइन। खोपले चाहिँ अब अहिले अलिकति द्रुत मार्गबाट आएका खोपहरू हुन्। त्यति अरू जुन हाम्रो रुटिन खोपहरू छन् तिनीहरूको जति विस्तृत अध्ययनहरू हुन बाँकी नै छ, तर जति अध्ययनहरू भएर यिनीहरूलाई चाहिँ एप्रुभ गरेको छ ती खोपहरूको जुन ट्रायलमा, क्लिनिकल ट्रायलमा 70देखि 80% हाराहारीमा र कुनै खोपहरू 90-95% हाराहारीमा चाहिँ इफेक्टिभ छन् भनेर चाहिँ हामीले रिपोर्ट हामीले पढेका छौँ। त्यो अनुसार चाहिँ हामीले चाहिँ खोप लगाएपछि चाहिँ हामी पूर्ण रूपमा सुरक्षित भयौँ, हामीलाई कोरोना लाग्दैन भन्ने चाहिँ होइन। हामीले कायम गर्नुपर्ने सामाजिक दूरी, हामीले सधैँ प्रयोग गर्नुपर्ने मास्क र अरू स्वास्थ्यका मापदण्डहरूलाई चाहिँ मैले खोप लगाएको छु भनेर मेच्न र त्यसलाई चाहिँ ब्रेक गर्न चाहिँ मिल्दैन। र कोरोनाको खोपले पक्कै पनि जुन सङ्क्रमण हुने दर पनि घटाउँछ र यदि सङ्क्रमण भइहाले पनि पूर्ण खोप लगाएको छ भने चाहिँ कडा किसिमको कोरोना हुने सम्भावना चाहिँ धेरै नै न्यून चाहिँ रहन्छ। अहिले चाहिँ यहाँले भने जस्तै यो कोरोना महामारीको बेलामा खास गरी खोप लगाएका र नलगाएका नागरिक दुवै पक्षका मान्छेहरूले के कुरामा ध्यान दियो भने यो कोरोनाबाट बच्न सकिएला? अब अहिले भन्दाखेरि समग्रमा भन्दा कोरोना लगाएका मानिसले पालना गर्नुपर्ने, कोरोनाको भ्याक्सिन लगाएको पपुलेसनले पालना गर्नुपर्ने र नलगाएकोले पालना गर्नुपर्ने नियममा त्यति धेरै भिन्नता देख्दिनँ। दुवै थरीको पपुलेसनले चाहिँ उत्तिकै स्वास्थ्यका मापदण्डहरू चाहिँ पालना गर्नुपर्ने हुन्छ। जुन सामान्य कुराहरू तर हामीले चाहिँ डेली नेग्लेक्ट गरिरहेका हुन्छौँ। मास्कको उचित प्रयोग गरिरहेको हुँदैनौँ, मास्कलाई पटक छोइरहेको हुन्छौँ, मास्कलाई चाहिँ चिउरो मुनि लगेर लगाइरहेको हुन्छौँ। हाम्रो चाहिँ जुन ह्यान्ड सेनिटाइजर छ, हात धुनमा चाहिँ हामी कन्जुसाइ गर्छौँ, सामाजिक दूरी कायम गर्दैनौँ। यी सानो सानो कुराले नै हामीलाई चाहिँ कोरोनाबाट बचाउने हो।
जस्तो लाग्छ मलाई। यो विश्वमा फेरि तेस्रो भेरिएन्ट्सको कुरा पनि चर्चा चलिरहेको छ। जस्तो हाम्रो जस्तो नेपाल अथवा यो ठाउँमा तेस्रो भेरिएन्ट्सको प्रभाव पर्दा हामीले अथवा राज्यले के कुरा गर्न सकिएला र कसरी हामी त्यसबाट कम क्षतिमा जान सकिएला? अब यो भाइरल भेरिएन्ट भन्दा पनि अहिले तेस्रो लहरको कुरा गरिरहेका छौँ हामीले। भेरिएन्टहरू चाहिँ यो भाइरसको स्वभाव नै हुन्छ, आफ्नो जेनेटिक जुन कम्पोजिसनलाई हामीले हाम्रो भाषामा जेनेटिक सिफ्ट र जेनेटिक ड्रिफ्ट भन्छौँ। मेजर माइनर चेन्जेसहरू चाहिँ भाइरसको यो लाइफ साइकल र टाइम अनुसार चाहिँ आइ नै रहेको हुन्छ। त्यो अनुसार भाइरस कहिलेकाहीँ कमजोर भइदिन्छ, कहिले चाहिँ झन् कडा रूपमा प्रस्तुत भइदिन्छ। त्यसले गर्दाखेरि चाहिँ विभिन्न लहरहरू अहिले चलिरहेको कोरोना भाइरसको पनि लहर चाहिँ त्यसले ल्याएको देखिन्छ र तेस्रो लहर नआउला भन्न चाहिँ सकिँदैन। र हामीले पूर्व तयारी चाहिँ जति हुनुपर्ने हो त्यति चाहिँ अझै हामी अलिकति पछाडि परिरहेका छौँ कि जस्तो लाग्छ। पूर्व तयारी चाहिँ सबै लेभलमा चाहिँ हुनुपर्छ। जस्तो पोलिसी लेभलमा हामीले चाहिँ क्युरेटिभ लेभलमा, प्रिभेन्टिभ लेभलमा सबै कुरामा चाहिँ हामी चाहिँ तयारी हुनुपर्छ जस्तो लाग्छ। जस्तै अब हामी क्युरेटिभको कुरा गर्दाखेरि अब हाम्रो बिचमा जुन हामी दोस्रो लहरमा हामी अक्सिजनको समस्याबाट कति प्रताडित भयौँ होइन। अब तेस्रो लहरमा त्यस्तो नहोस् भनेर अक्सिजनको व्यवस्था, पर्याप्त मात्रामा आइसियु बेडको व्यवस्था, पर्याप्त मात्रामा भेन्टिलेटरको व्यवस्था र साथसाथै एकदमै महत्त्वपूर्ण भनेको जनशक्ति। हामी भेन्टिलेटर लगाएर जिल्ला अस्पतालमा भेन्टिलेटर, आइसियु बेड, अक्सिजन प्लान्ट राख्दैमा त्यो बिरामी सन्चो हुँदैन। जनशक्ति व्यवस्थापन पनि एकदमै चुनौतीपूर्ण र एकदमै चाहिने र अलिकति नेग्लेक्टेड जस्तो। हामी चाहिँ कुरा गर्दाखेरि अक्सिजन प्लान्ट दियौँ, यहाँ दियौँ, बेड दियौँ, भेन्टिलेटर दियौँ भन्छौँ, तर त्यसको सही प्रयोग गर्न सक्ने र चलाउन सक्ने जनशक्ति जुन चाहिँ एक रातमा चाहिँ बन्दैन, त्यसको व्यवस्थापन पनि एकदमै महत्त्वपूर्ण लाग्छ मलाई। भनेको तालिम, स्वास्थ्यकर्मीलाई तालिम अथवा अन्य रूपमा स्वास्थ्यकर्मीहरूको चाहिँ एउटा दरबन्दी सिर्जना सरकारले गर्नुपर्ने भने यहाँको कुरा हो। अहिले पछिल्लो समयमा यो हिजो आजको कुरा गर्ने भने बर्खायाम पनि सुरु हुन थालेको छ। यो बेलामा खास गरी कस्ता कस्ता रोगले आक्रमण गर्न सक्छन्? अब अहिले महामारी चलिरहेको हिसाबमा हामी सबैको ध्यान चाहिँ कोरोना भाइरसतिर मात्र हुन्छ। तर यो सिजनमा चाहिँ सँगसँगै अरू विभिन्न ट्रोपिकल डिजिजहरू, सङ्क्रामक रोगहरू पनि उत्तिकै हुने सम्भावना हुन्छ। जस्तै मलेरिया, टाइफाइड अनि स्क्रब टाइफस, यो झाडा पखालाको समस्या र अर्को चाहिँ यो स्नेक बाइट होइन, सर्पदंश भनेर भन्छौँ। र यो तराई बेल्टमा चाहिँ यो सर्पको टोकाइबाट पनि एकदमै धेरै बिरामीहरू चाहिँ हामीले अहिले पनि हाम्रो प्रादेशिक अस्पतालमा डेली 4-5 जना जस्तो सर्पको टोकाइ भएको बिरामीहरू आइराख्नु भएको छ। त्यस्ता रोगहरू पनि यो मौसममा चाहिँ फैलिने डर छ र त्यसलाई पनि हामीले चाहिँ ध्यान पुर्याउनुपर्छ जस्तो लाग्छ। सर्पको टोकाइ अहिले हुने एक प्रकारको सिजन भनौँ न, यो सिजन हो। यस्तो बेलामा खास गरी सर्पले टोकिसकेपछि अथवा सर्पले नटोकोस् भनेर हामीले घर आसपासमा के गर्न सकिएला, के गर्दा उपयुक्त हुन सक्छ? अब सर्पको टोकाइबाट बच्न चाहिँ हामी अलिकति संयम होइन र आफ्नो सजिलो सानसानो कुराहरूलाई अलिकति ध्यान दियौँ। जस्तै अब रातिमा हिँड्दा टर्च लाइटको प्रयोग गर्ने, झाङझाडीहरू वरिपरि छ भने त्यसलाई चाहिँ सफा गर्ने, घरमा भएको सानसानो प्वालहरू घरभित्र छिर्ने त्यस्तो छ भने त्यसलाई चाहिँ बन्द गरिदिने गऱ्यौँ भने मात्र पनि अलिकति हाम्रो चाहिँ त्यो सर्पको टोकाइबाट हामी बच्न सक्छौँ। अर्को केही गर्दाखेरि दुर्घटनावश सर्पले टोकिहाल्यो, त्यसमा चाहिँ हामी चाहिँ प्राथमिक उपचारमा चाहिँ एकदमै ध्यान पुर्याउनुपर्छ र गलत प्र्याक्टिस चाहिँ गर्नु हुँदैन भन्ने चाहिँ लाग्छ। प्राथमिक उपचार भनेको सर्पले टोकिहाल्यो भने चाहिँ सबैभन्दा पहिलो भनेको नआत्तिने हो। हामी चाहिँ सर्पले टोकेपछि अब त यो विषालु होला, मरिहालिन्छ कि भन्ने चाहिँ एक प्रकारको मान्छेमा डर हुन्छ। सबैभन्दा पहिलो उपचार नआत्तिने होइन। सबै सर्पहरू चाहिँ विषालु हुँदैनन् र सबै विषालु सर्पले टोकेर चाहिँ त्यो विष पूर्ण मात्रामा रगतमा छोडेको पनि हुँदैनन् र विष छोडिहाले पनि यो चाहिँ एउटा चाहिँ उपचार गरेर चाहिँ राम्रो हुने चाहिँ रोग हो। त्यो भएको कारणले सबैभन्दा पहिलो भनेको नआत्तिने हो। त्यसपछि चाहिँ प्राथमिक उपचार भनेको हामीले ट्रेडिसनल प्र्याक्टिसहरू जुन गाउँमा भइरहेको हुन्छ,
जस्तै कुनै हातको औँलामा सर्पले टोक्यो भने त्योभन्दा माथि एकदम टाइट टर्निक्वेट हुन्छ नि बोराहरू अथवा डोरीहरूले चाहिँ जोडसित बाँधिदिने अनि त्यसपछि चाहिँ त्यहाँनिर जहाँनिर टोकेको त्यसमा चाहिँ ब्लेडले काटेर रगत फालिदिने अथवा अरू गोबरहरू अथवा अरू कुनै फोहोरहरू लगाइदिने त्यस्तो खालको प्र्याक्टिस हुन्छ त्यो चाहिँ गलत प्र्याक्टिस हो त्यसले गर्दाखेरि चाहिँ जोखिम बढ्छ र पछि गएर त्यो टर्निक्वेटहरू जोडसँग बाँध्यो भने हातलाई नै ब्लड सप्लाई कम भएर हातै काट्नुपर्ने ग्याङ्ग्रिनहरू हुने सम्भावना हुन्छ र त्यही भएर कतिलाई सर्पले टोक्यो भने प्राथमिक पहिलो नआत्तिने अर्को भनेको जुन ठाउँमा टोकेको छ त्यो ठाउँलाई चाहिँ इमेबलाइज भनेको त्यसलाई चाहिँ नचलाइकन बरु हाम्रो जुन एभाइलेबल छ बाँसको डोरी हुन्छ त्यसलाई चाहिँ राखेर हातमा राखेर त्यो टोकेको पार्टलाई चाहिँ इमोबलाइज गरेर तुरुन्तै नजिकैको सर्पदंशको उपचार हुने हस्पिटलमा चाहिँ तुरुन्तै ल्याउनु नै सर्पको टोकाइ भइसकेपछि बस्ने एकमात्र उपाय हो। सर्पको टोकाइबाट सामान्यतः हस्पिटल आइसकेपछि पनि बिरामीहरूलाई कति समयमा निको हुन सक्छ र यो सरकारले त निःशुल्क जस्तै पनि भनिरहेको सरकारी हस्पिटल भएकोमा अन्य अवस्थामा कतिको खर्चिलो छ यो? अहिलेको अवस्थामा चाहिँ नेपाल सरकारको सरकारी हस्पिटलभन्दा अरू बाहिर प्राइभेट क्लिनिकमा अथवा हस्पिटलमा चाहिँ सर्पको टोकाइको उपचार नै हुँदैन र सर्पको टोकाइमा जुन दिन्छौँ हामीले एन्टी स्नेक भेनम त्यो चाहिँ नेपाल सरकारले चाहिँ फ्री अफ कस्ट निःशुल्क नै प्रदान गर्ने गरेको छ र अब त्यो पनि हामीले चाहिँ इन्डियाबाट सप्लाई भएको हाम्रोमा भएको सबै सर्प विषालु हुँदैनन् र विषालु सर्पहरू जुन छन् तीमध्ये चाहिँ 4-5वटा कमन जुन धेरै टोक्ने विषालु सर्पहरूको टोकाइमा मात्र त्यो औषधिले काम गर्छ र त्यो चाहिँ हामीले नेपाल सरकारले चाहिँ हस्पिटल आएको बिरामीलाई चाहिँ फ्रीमै दिने गरेको छ। अर्को चाहिँ उपचार सफल उपचारको कुरा अरू रोगभन्दा जटिल भए तापनि सर्पको टोकाइबाट चाहिँ उपचार गरिसकेपछि चाहिँ राम्रो हुने सम्भावना चाहिँ एकदमै धेरै हुन्छ हैन। अब सर्पको त्यो प्रजाति अनुसार त्यो ड्युरेसन कति दिन लाग्छ भन्ने अनुसार प्रजाति अनुसार र बिरामीको लक्षण कतिको कडा भएको थियो त्यसमा भर पर्छ र धेरै जसो बिरामी चाहिँ धेरै दिन हस्पिटल जस्तै अब कसैलाई चाहिँ टोकेर लोकल मेनिफेस्टेसन भएर त्यसलाई चाहिँ घाउहरू धेरै सफा गर्नुपर्ने धेरै त्यो छालाहरू मासुहरू लस भएको छ भने त अलि धेरै दिन हस्पिटल बस्नु पर्ला हैन भने धेरै जसो बिरामीहरू चाहिँ हस्पिटल आएको 3-4 दिन 4-5 दिनमा चाहिँ डिस्चार्ज भएर जानुहुन्छ। सँगसँगै अहिले हिजो आज देखिने अर्को रोग हो चाहिँ मलेरिया। यो रोग चाहिँ खास कस्तो रोग हो? अब मलेरिया भनेको चाहिँ एक प्रकारको लामखुट्टेको टोकाइबाट सर्ने चाहिँ रोग हो। अब एउटा प्लाज्मोडियम भन्ने एउटा प्रोटोजोआ हुन्छ त्यसको विभिन्न प्रजातिले गर्दाखेरि हाम्रो शरीरमा लाग्ने चाहिँ रोग हो। अब यसको प्रजाति अनुसार चाहिँ विभिन्न किसिमको लक्षणहरू भए तापनि मूलतः मेन लक्षण भनेको चाहिँ ज्वरो आउने र ज्वरो पनि काम ज्वरो आउने। अब प्रजाति अनुसार चाहिँ 1 दिन बिराएर 2 दिन बिराएर काम ज्वरो आउने चाहिँ यसको मुख्य लक्षण हो र यो अलिक कडा खालको भयो भने चाहिँ बिरामीलाई चाहिँ विभिन्न किसिमको अरू समस्याहरू बेहोससम्म हुने अनकन्सियस हुनेसम्मको लक्षणहरू चाहिँ देखिन सक्छ। यसको उपचार विधि र सकभर हस्पिटल नगइकन पनि बिरामीले मलाई मलेरिया भएको भनेर थाहा पाउने के हुन सक्छ? अरू अब लामखुट्टेको हुन त अहिले हाम्रो सबै पहाडी जिल्लाहरू पनि लामखुट्टेको जोखिममा पर्छ। अब तराईको हिसाबमा चाहिँ सबै जिल्लाहरू चाहिँ लामखुट्टेको टोकाइबाट जोखिम भएको जिल्ला हो। यो सिजनमा लामखुट्टे लाग्ने सिजनमा कोही कसैलाई काम ज्वरो डुकडुक काम नै भन्छौँ नि हामीले काम ज्वरो आएको छ जुन चाहिँ आउँछ 2-3 घण्टामा सन्चो हुन्छ भोलि फेरि त्यही लगभग त्यस्तै समयमा काम ज्वरो आउँछ भने मलाई मलेरिया पनि लागेको छ कि भनेर नजिकैको स्वास्थ्य संस्थामा गएर चाहिँ चेक गराएर उपचार गर्न सकिन्छ र छिटो उपचार गरियो भने चाहिँ यसको पनि प्रभावकारिता चाहिँ एकदमै राम्रो छ र सबै सरकारी स्वास्थ्यबाट यसको मलेरियाको औषधि चाहिँ निःशुल्क रूपमा प्राप्त हुन्छ। डेङ्गु गत साल अथवा त्यहाँभन्दा अलि पहिला चाहिँ अलि धेरै डेङ्गुको परिचर्चा सुनिन्थ्यो र बिरामीहरू पनि धेरै भएको हामीले अनुभव गरेको थियौँ। अहिले चाहिँ हाम्रो प्रादेशिक अस्पतालमा के छ? अहिले अब डेङ्गुको पनि अब सिजन चाहिँ यही नै हो तर हामीले चाहिँ अहिलेको प्र्याक्टिसमा चाहिँ अलिक कमै देखेका छौँ। फाटाफुट्टा मात्र चाहिँ डेङ्गु देखिएको छ यो सिजनमा। पहिलाको जस्तो महामारीको रूप लिएको अवस्था छैन तर केस नै नभएको चाहिँ होइन फाटाफुट्टा रूपमा चाहिँ हामीले देखिरहेको छौँ। डेङ्गुको लक्षणहरू खुलाइदिनु न एकपटक।
अब डेङ्गु पनि एक प्रकारको लामखुट्टेको टोकाइबाटै सर्ने रोग हो। अब यसमा चाहिँ मुख्य लक्षण भनेको पहिलो चाहिँ ज्वरो नै हो। अब ज्वरोसित सँगसँगै चाहिँ एकदम कडा खालको शरीरमा दुखाइ हैन, आँखाको पछाडिपट्टि दुख्ने, ढाड दुख्ने, टाउको दुख्ने, शरीरको एकदमै जोडसित चाहिँ शरीर दुख्ने र अलि कडा खालको छ भने चाहिँ कहिलेकाहीँ शरीरमा चाहिँ प्याचेजहरू सानो रगतको दाना जस्तो डाबरहरू आउने र अलि एकदमै कडा खालको भयो भने चाहिँ मान्छे सकमा जाने, अनकन्सियस हुने, सास फेर्न गाह्रो हुने, जोडसँग पेट दुख्ने, त्यस्तो लक्षणहरू हुनसक्छ। यो डेङ्गुको रोग लागिसकेपछि बिरामीहरूले अघि यहाँले भने जस्तै लामो हस्पिटल नजाँदै पनि कसरी थाहा पाउन सक्छन् र थाहा पाइसकेपछि हस्पिटल नजिकको प्राथमिक अस्पताल अथवा अन्य हस्पिटल जाँदा सामान्यतः कति दिनमा यो निको हुन सक्छ, के छ अवस्था? सामान्यतः यो डेङ्गुको चाहिँ धेरै जसोलाई चाहिँ डेङ्गु भएर पनि लक्षणै आउँदैन। जसलाई चाहिँ लक्षण आएको छ तीमध्ये पनि धेरै जसोलाई चाहिँ कम्प्लिकेसनहरू चाहिँ कम आउँछ। यदि कम्प्लिकेसन आएन भने साधारणतः 4-5 दिन 6 दिनसम्म चाहिँ यसमा ज्वरो आउँछ र त्यसपछि चाहिँ बिस्तारै ठिक भएर जान्छ। अब कोही कसैलाई चाहिँ यसले चाहिँ कम्प्लिकेसन आउँछ हैन, त्यो कम्प्लिकेसन आएको हामीले कसरी बुझ्नुपर्छ भन्दा हामीलाई श्वास प्रश्वासमा गाह्रो भयो, पेटको माथिल्लो भागमा चाहिँ एकदमै जोडसँग पेट दुख्यो, अब हामीलाई जन्डिस भयो, कतैबाट चाहिँ गिजाबाट अथवा कतैबाट चाहिँ रगत बग्यो, छालामा चाहिँ सानो रगतको दाना जस्तो प्याचेजहरू आयो, एकदमै कडा खालको चाहिँ टाउको दुख्यो भने चाहिँ मलाई डेङ्गु लागेको हुनसक्छ र यो कडा पनि हुनसक्छ भनेर बुझ्नुपर्छ। र हामीले चाहिँ मेन हेर्ने भनेको डायग्नोसिस भइसकेपछि यसमा चाहिँ अरू शरीरको अवस्था सँगसँगै प्लेटलेटको मात्रा, यसले चाहिँ एक प्रकारको सेतो रगत हुन्छ, प्लेटलेटको मात्रालाई घटाउँछ र त्यो एकदमै कम भयो भने चाहिँ ब्लिडिङहरू हुने, पेटमा फोक्सोमा पानीहरू रगतहरू जम्ने सम्भावना हुन्छ। त्यसलाई चाहिँ ध्यानमा राखेर चाहिँ हामीले उपचार गर्छौँ। अब बिरामीको गम्भीरताको हिसाबमा चाहिँ ड्युरेसन हस्पिटलको बसाइ चाहिँ अलिकति लम्बिन पनि सक्छ एकदम जटिल खालको भएकोमा, तर सामान्यतः हामीले पहिले नै थाहा पाएर उचित उपचार गर्यो भने यो पनि 4-5 दिन 5-6 दिनमा चाहिँ निको हुने रोग नै हो। टाइफाइडको पनि पछिल्लो समयमा यो अहिलेको सिजनमा अब आउने सम्भावित रोगमध्ये एक हो। टाइफाइड ज्वरोबाट हुन्छ, तर कति दिनपछि ज्वरोको कति दिनपछि टाइफाइड हुन सक्ने सम्भावना रहन्छ? अब यसमा चाहिँ अलिकति हामीले बुझ्नुपर्ने भन्दाखेरि हाम्रो सोचाइ पनि टाइफाइड पनि एउटा ब्याक्टेरिया, साल्मोनेला टाइफी भन्ने एउटा ब्याक्टेरिया हो। त्यो चाहिँ हाम्रो चाहिँ दूषित पानी अथवा खानाबाट चाहिँ सर्छ, कन्टामिनेटेड वाटरबाट। हाम्रो ज्वरो आएपछि टाइफाइड हुने भन्दा पनि त्यो कीटाणुको सङ्क्रमण भएको 7औँदेखि 14औँ दिनसम्म चाहिँ 14औँ दिनपछि चाहिँ हामीलाई चाहिँ लक्षण चाहिँ ज्वरोको रूपमा टाइफाइड रोगको लक्षण देखिने हो हैन। अनि त्यही भएर ज्वरो आएपछि बिग्रिएर टाइफाइड हुने भन्ने चाहिँ होइन कि यो चाहिँ टाइफाइडको एउटा लक्षण चाहिँ ज्वरो हो भनेर बुझ्नुपर्छ। अब यो सिजनमा चाहिँ टाइफाइडका बिरामीहरू चाहिँ पक्कै पनि छन्, अहिले पनि फाटाफुट्टा रूपमा चाहिँ टाइफाइडको बिरामीहरू आएको छन्। यसको लक्षण पनि मेन लक्षण भनेको ज्वरो नै हो। त्यो ज्वरो चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ आज चाहिँ 99 डिग्री ज्वरो आयो, भोलि चाहिँ 100 डिग्री, पर्सि चाहिँ 101 डिग्री, निका पर्सि 102 डिग्री भनेको चाहिँ बिस्तारै बढ्दो क्रमको ज्वरो। सँगसँगै चाहिँ अरू टाउको दुखाइ, घाँटी खसखस गर्ने, खान मन नलाग्ने, पेट हल्का दुख्ने, शरीरमा जाँगर नहुने लक्षणहरू चाहिँ हुन्छ यो टाइफाइड ज्वरोमा। यो रोगबाट बच्नको लागि के गर्न सकिएला? यो रोगबाट बच्नको लागि चाहिँ हामीले चाहिँ आफ्नो स्वास्थ्यकर जीवन, यो चाहिँ कन्टामिनेटेड वाटर र पानी भनेको हाम्रो फोहोर पानी र फोहोर खानाबाट सर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले सफा उमालेर पानी पिउने र चाहिँ हाम्रो खानामा चाहिँ हामीले चाहिँ हाइजिन मेन्टेन गर्न सक्यौँ भने चाहिँ यो रोगबाट धेरै हदसम्म बच्न सकिन्छ। अब अन्त्यतिर खास गरी यो मौसममा हुने रोगहरूबाट बच्नको लागि हामीले के कुरामा ध्यान दिनुपर्छ बुदागत रूपमा? चावडा भनिदिनुहोस्। सँगै अहिलेको यो महामारी छ, यो महामारीको बेलामा पनि हामीले के कुरामा सतर्कता अपनाउनुपर्छ फेरि एकचोटि हाम्रा दर्शकहरूलाई खुलाइदिनुहोस् न। अब हाम्रो दर्शकहरूलाई भन्दा अहिले चाहिँ हामी सबैभन्दा जुधिरहेको सबैभन्दा प्रमुख समस्या भनेको चाहिँ कोरोना नै हो। त्यसको लागि चाहिँ मैले सम्पूर्ण दर्शकहरूलाई सबैजनालाई चाहिँ एउटा चाहिँ हाम्रो जुन स्वास्थ्यको नियमहरू छ त्यसलाई पालना, मास्क लगाउनुहोस्, सामाजिक दूरी कायम गर्नुहोस् र यो ह्यान्ड सेनिटाइजर, हात धुनलाई कन्जुसाइ नगर्नुहोस् अनि स्वस्थकर खाना, यति 4वटा कुरामा चाहिँ ध्यान दिनुहोस् भनेर भन्छु।
र अर्को चाहिँ अब जुन हामी महामारीको तपाईँले कुरा गर्नुभयो त्यसबाट बच्ने पनि प्राथमिक कुराहरू त्यही नै हुन् जस्तो लाग्छ र त्योभन्दा माथि गभर्मेन्टले गर्नुपर्ने कुरामा चाहिँ हामी थर्ड वेभको लागि चाहिँ सबै कुरामा प्रिपेयर हौँ। आइसियु बेड, भेन्टिलेटर, अक्सिजन, जनशक्ति सबै कुरामा चाहिँ हामी आउँछ नै, नआए त एकदमै राम्रो भयो, आउँछ नै भनेर चाहिँ हामी तयारीमा लाग्नुपर्छ र हामी चाहिँ प्रिपेयर भएर बस्नुपर्छ जस्तो लाग्छ। हस्, धेरै धेरै धन्यवाद। डाक्टर हरिप्रसाद पन्थी, फिजिसियन लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा कार्यरत हुनुहुन्छ। उहाँसँगै आजको यो कार्यक्रमबाट म तेजेन्द्र केसी पनि आज्ञा माग्छु। नमस्कार।